अङ्ग्रेजहरूले हाम्रो लुटेको भूभाग पनि फिर्ता लिन हामीले पहल गर्नुपर्छ। ती आँखा फुटेका दलालहरू, विवेक हराएका विदेशीहरूका कमाराहरू, ती मुगलानी साहुका दासहरूले कुतर्क गरेको मात्रै हो। चाहिँ एमसिसी मार्फत अमेरिका यहाँ चाहिँ सेना छिराउन तयार भएर बसेको छ। देशलाई तहस नहस पारिसकेको आर्थिक रूपमा नेपाल भनेको विश्वमा सबभन्दा धनी राष्ट्र हो। नेपालको जस्तो चाहिँ बायोडाइभर्सिटी भएको संसारमा अर्को देश छैन। नेपालमा जस्तो जलस्रोत भएको संसारमा अर्को देश छैन। नेपालमा जस्तो जडीबुटी भएको जङ्गल भएको संसारमा अर्को देश छैन। नेपालमा जस्तो चाहिँ संसारका सर्वोच्च शिखरहरू 10औँवटा चाहिँ दर्जनौँ शिखर भएको संसारमा अर्को राष्ट्र छ। यो स्वर्गलाई नरक बनाउने काम कसले गर्यो त भन्दाखेरि साम्राज्यवादी षड्यन्त्रले गर्यो, विस्तारवादीहरूको चाहिँ नि तपाईँको षड्यन्त्रले गर्यो। र यसलाई पनि चिन्न नसक्नु, यसलाई चिनाउन नसक्नु, यसको बारेमा स्पष्ट धारणा राख्न नसक्ने कमाराहरूको तपाईँले के कुरा गर्नुहुन्छ? त्यस्ता पतित कमाराहरू, त्यस्ता बिकेका दलालहरूको कुरै नगर्नुहोस् मसँग। म त्यस्तालाई कुनै अर्थशास्त्री पनि मान्दिनँ, कुनै बुद्धिजीवी पनि मान्दिनँ। ती भाडामा बिकेका दलालहरू, त्यस्ता चाहिँ तपाईँको विदेशीहरूको चाहिँ नि कलो खाएर बाँचेकाहरू र नेपाल राष्ट्रको विरुद्ध षड्यन्त्र गरिरहेका त्यस्ता षड्यन्त्रकारीहरूको बारेमा मसँग कुरै नगर्नुहोस्। त्यस्ताहरूलाई जुत्ता हानेर हामीले यहाँबाट रक्सोल कटाइदिनुपर्छ, होइन भने यो राष्ट्रको कल्याण हुँदैन। नेपाल 19% चाहिँ औद्योगिक उत्पादन भएको देश हो। आज 0%मा झार्ने कुत्ताहरूलाई हामीले चाहिँ चिन्नु परेको परेन? यिनीहरूलाई ठटाउनु परेको परेन? यिनीहरूले यहाँ सिंहदरबारबाट लखेटेर लात हानेर रक्सोल कटायो भने मात्रै देशको औद्योगिकरण भन्ने कुरो बाँच्छ, यो राष्ट्र बाँच्छ। यो राष्ट्रले एउटा चाहिँ सही निर्णय लिन सक्छ। नेपाली काङ्ग्रेस भनेको दलाल पार्टी मात्रै होइन, यो विदेशीहरूको एजेन्डामा काम गर्ने, मुगलानी साहुको एजेन्डामा काम गर्ने पार्टी हो। त्यो कुनै पार्टी नै होइन। र सबभन्दा दुःखको कुरो के छ भने आफूलाई कम्युनिस्ट माओवादी भन्नेहरूले जनताले जे सोचेका थिइन्, चीन जस्तो माओले जस्तो बनाएका छन् त्यस्तै बनाउलान् भन्डानेको त ती पनि साला विदेशीका एजेन्ट देखिए। छिटै मार्च हुन्छ यो राष्ट्रमा, यो मार्च जनताले गर्छ। जनताले एउटा निर्णायक मार्च जुन दिन गर्छ नि, यी सब दुला बस्छन्, यिनीहरूका पार्टी सार्टी सब भताभुङ्ग हुन्छन्। बारम्बार यो राजनीतिक अस्थिरता उनीहरूले नै गराइरहेका छन्, किन गराइरहेका छन्? होइन, यो तपाईँको कस्तो हुन्छ भने जुन नियो कोलोनियल भन्छ नि विदेशी शक्तिहरू, क्या तिनीहरूले साम्राज्यवादी शक्तिहरूले एक यस्ता शक्तिहरू पनि छन् जो नेपालको सार्वभौमसत्ता राष्ट्रिय अस्तित्व नै समाप्त गर्न चाहन्छ। एक थरी शक्ति त्यस्ता छन्। अर्का थरी शक्ति के छन्? जस्तो एमसिसी मार्फत अमेरिका यहाँ चाहिँ सेना छिराउन तयार भएर बसेको छ। अमेरिकन सेना यहाँ ल्याउनका लागि उसले चाहिँ सम्पूर्ण यो किन यिनीहरूलाई ल्यायो त? दिल्लीमा 12 बुँदे कसले गरायो? दिल्लीमा 12 बुँदे गराउने र गणतन्त्र ल्याउनेहरूको एउटै मकसद हो, नेपालको राजनीतिमा उनीहरूले हात हाल्न सकुन् र जथाभावी निर्णय गराउन सकुन्। अहिले तपाईँको चाहिँ नि नेपालका राजनीतिक दलका नेताहरू भनेका विदेशीहरूका एजेन्ट हुन्। उनीहरूको यो संविधान पनि उनीहरूले नै बनाएको 47 को संविधान फालेर फेरि उनीहरूले नै तपाईँको 64मा नयाँ संविधानको लागि किन आए अगाडि भन्दाखेरि यो उनीहरूले नै गरेको निर्णय होइन, लायो हराएको क्या विदेशीहरूले। उनीहरूले विदेशीहरूको स्वार्थको लागि यसमा के भन्छ? विदेशीको स्वार्थको कुरा हामीले गरिरहँदाखेरि उनीहरूको योजना, इन्ट्रेस्ट, लामो समयको प्र्याक्टिसपछि गणतन्त्र पनि ल्याए। 2072 सालमा संविधान पनि बनाए, विदेशीले बनाए। अब यो गणतन्त्र संविधान किन डगमगायो फेरि? होइन, डगमगाएको होइन। यो गणतन्त्र संविधान के हो भन्दाखेरि यो गणतन्त्र संविधानलाई तपाईँको चाहिँ नि एउटा सिँढी बनाएर नेपालको राष्ट्रिय अस्तित्वमाथि हमला गर्नका लागि उनीहरूले जस्तो चाहिँ तपाईँ यो गणतन्त्र संविधान चाहिँ उनीहरूको पहिलो खुड्किलो सिँढी मात्रै हो। यो सिँढी मार्फत नेपालको अस्तित्वमाथि हमला गर्ने जुन प्लान छ नि, हमला गर्दाखेरि हलचल भयो। सिँढी बनाउँदाखेरि त मान्छेले केही वास्ता गरेनन्। राम्रै हुनु पनि सक्छ, मान्छे दुविधामा थिए। अहिले स्पष्ट भयो। अहिले उनीहरू अब डाइरेक्ट लन्च गर्ने भएपछि अब थाहा भयो कि सबैलाई कि यहाँ त यस्तो रहेछ। यहाँ अहिले हेर्नुहोस् त कति निर्लज्जता साथ एक थरी नेताहरू एमसिसीको समर्थन गरिरहेका छन्। जनताले सोधेका प्रश्नको जवाफै दिन सक्ने नैतिक साहसै छैन। उटपट्याङ कुरा गरिरहेका छन् उनीहरू। र सबले चाहिँ बुद्धिजीवीहरूले
सारा तपाईँहरूले सबै ए टु जेड त्यसको पाना हरफ एमसिसीका सारा तपाईँले उदाङ्गो पारिसकेपछि हामीहरूले त्यसमा पटक विश्लेषण गरिसकेपछि कुनै जवाफ छैन। निर्लज्जता साथ नेपाललाई आउन लागेको रकम चाहियो हामीलाई, भनौँ मानौँ त्यो रकम बिना हाम्रो नेपालै रहँदैन जस्तो। हर शर्तमा त्यसलाई स्वीकार्ने भनेको शर्त त त्यहाँ त कस्तो छ भने नेपाललाई बेच्ने शर्त छ। यिनीहरूले त कतिसम्म घृणित काम गरेका छन्। नेपालको जल स्रोतमाथिको यिनीहरूको अत्याचार, नेपालको चाहिँ भूमिमाथिको अत्याचार, नेपालको राष्ट्रिय अस्तित्वमाथिको अत्याचार, नेपालीहरूलाई होइन कि विदेशीहरूलाई नागरिकता दिनका लागि यी तथाकथित यी दलाल दलहरूमा नव औपनिवेशिक भन्ने शब्द जुन छ नि, साधारण विद्यार्थीले पनि बुझ्छन्। उपनिवेश बनाउने क्या, नेपाललाई चाहिँ पनि सब्जुकेट गर्ने, नेपालको राष्ट्रिय अस्तित्वलाई समाप्त गर्ने, नेपालमाथि विदेशीहरूको एउटा सुरक्षा छातामा लैजाने, यो सम्पूर्ण प्लानहरू यिनीहरूका छन्। ती विदेशीहरूका छन्, साम्राज्यवादीहरूका ती योजना अन्तर्गत। तपाईँ हेर्नुहोस्, आश्चर्य लाग्दो कुरो के छ भने म सानो छँदाखेरि, म यहाँ एसएलसीमा पढ्दाखेरि 3 रुपियाँ थियो $1, 3 रुपियाँ। आज हेर्नुहोस् त कहाँ पुग्यो, 130 रुपियाँभन्दा माथि गइसक्यो। भनेर तपाईँले के बुझ्नु पऱ्यो भने विश्व ब्याङ्कले के गरेछ त, यहाँ इन्टरनेसनल मोनिटरी फन्डले के गरेछ त? तिनीहरूको पछाडि हामी लाग्दाखेरि तिनीहरूले हाम्रो त मुद्रालाई त 0 लेभलमा पुर्याइदिए नि। खालि अमेरिकी मुद्रा बाहेक, युरोपियन युरो बाहेक तपाईँको हाम्रो त मुद्राको अस्तित्व नै रहेन। यसरी हामीले आर्थिक रूपमा तहस नहस पार्ने काम तिनीहरूले गरेपछि तिनीहरूकै सिस्टममा किन बसिरहेको? क्रान्ति भनेको त त्यो विश्व ब्याङ्कको र तपाईँको एसियाली विकास ब्याङ्क अथवा इन्टरनेसनल मोनिटरी फन्ड लगायतका ती जति पनि छन् नि त्यो अन्तर्राष्ट्रिय वित्तीय साम्राज्यवादी संस्थाहरू, तिनीहरूबाट मुक्ति हो नि। खोइ त त्यो मुक्ति भएको यो विषयमा कतिपय विज्ञ जानकारहरू के भन्दछन् भने नेपाल गरिब राष्ट्र हो, नेपाल आफै उठ्न सक्दैन। विश्वका अहिलेका धनी विकसित राष्ट्रहरूलाई हेर्ने हो भने पनि विश्व ब्याङ्कबाट, एसियाली ब्याङ्कबाट ऋण लिएर उनीहरूले आफ्नो देशको विकास गरेका छन्, आफ्नो देशको हैसियत माथि उठाएका छन्। त्यसकारणले पनि अब यो एउटा समयको डेमोक्रेसीको माग हो, परिवर्तन हो। यसलाई स्वीकारेर जानुको विकल्प छैन। हामीले ऋण पनि लिनुपर्छ, विदेशीसँग सहयोग पनि लिनुपर्छ, दान पनि लिनुपर्छ र यो एउटा समयको माग हो। अब जसले यस्ता प्रकारका कुरा गरिरहेका छन् वास्तवमा यो विकास विरोधी र कन्स्पिरेसी थ्योरी अन्तर्गत यी कुराहरू गर्छन् भन्ने उहाँहरूको तर्कलाई के भन्न सकिन्छ? यो छोटकरीमा म तपाईँले भन्छु, हजुर, ती आँखा फुटेका दलालहरू, विवेक हराएका विदेशीहरूका कमाराहरू, ती मुलानी साउका दासहरूले कुतर्क गरेको मात्रै हो। देशलाई तहस नहस पारिसकेको आर्थिक रूपमा नेपाल भनेको विश्वमा सबभन्दा धनी राष्ट्र हो। बुझ्नुभयो त? नेपालको जस्तो चाहिँ बायोडाइभर्सिटी भएको संसारमा अर्को देश छैन। नेपालमा जस्तो जलस्रोत भएको संसारमा अर्को देश छैन। नेपालमा जस्तो जडीबुटी भएको जङ्गल भएको संसारमा अर्को देश छैन। नेपालमा जस्तो चाहिँ संसारका सर्वोच्च शिखरहरू 10औँवटा चाहिँ दर्जनौँ शिखर भएको संसारमा अर्को राष्ट्र छैन। तपाईँ नेपाल भनेको चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि स्वर्ग हो। यो स्वर्गलाई सदुपयोग खोइ त, यो स्वर्गलाई नरक बनाउने काम कसले गर्यो त भन्दाखेरि साम्राज्यवादी षड्यन्त्रले गर्यो, विस्तारवादीहरूको चाहिँ नि तपाईँको षड्यन्त्रले गर्यो। र यसलाई पनि चिन्न नसक्नु, यसलाई चिनाउन नसक्नु, यसको बारेमा स्पष्ट धारणा राख्न नसक्ने कमाराहरूको तपाईँले के कुरा गर्नुहुन्छ? त्यस्ता पतित कमाराहरू, त्यस्ता बिकेका दलालहरूको कुरै नगर्नुहोस् मसँग। म त्यस्तालाई कुनै अर्थशास्त्री पनि मान्दिनँ, कुनै बुद्धिजीवी पनि मान्दिनँ। ती भाडामा बिकेका दलालहरू, त्यस्ता चाहिँ तपाईँको विदेशीहरूको चाहिँ नि कलो खाएर बाँचेकाहरू र नेपाल राष्ट्रको विरुद्ध षड्यन्त्र गरिरहेका त्यस्ता षड्यन्त्रकारीहरूको बारेमा मसँग कुरै नगर्नुहोस्। त्यस्ताहरूलाई जुत्ता हानेर हामीले यहाँबाट रक्सोल कटाइदिनुपर्छ, होइन भने यो राष्ट्रको कल्याण हुँदैन। राष्ट्रको कल्याणको लागि नेपाली जनता उठ्नुपर्छ, चेतना आफ्नो जगाउनुपर्छ, नेपाली युवाहरू अगाडि आउनुपर्छ। यहाँ कोही बुद्धिजीवी छैनन्। त्यो जो विदेशीहरूको चाहिँ कलममा पालिएका त्यस्ता तपाईँको चाहिँ नि ती चारखुट्टेहरूलाई चाहिँ हामी म बुद्धिजीवी मान्नु हुँदैन। तिनीहरूको भ्रमलाई हामीले अब चिर्ने बेला आएको। सुगौली सन्धिपछि नेपालको भूगोलै कसरी मासियो नि।
त विदेशीले मासेका हुन् नि। अब त्यो विदेशीले मासेको कुरालाई भन्न सक्ने साहस हुनु पऱ्यो नि। यहाँ अङ्ग्रेजहरूको कमाराहरूले के भन्छन् भन्दाखेरि हाम्रो धर्म संस्कृतिले बिगार्यो, हाम्रो सोचले बिगार्यो भन्छन्। जबकि बिगार्ने को छ? विदेशीहरूको सेना आएर बिगारेको छ, विदेशीहरूको हमलावरहरूले आएर बिगारेका छन्, साम्राज्यवादी हमलावरहरूले आएर बिगारेका छन्। यो कुरा भन्न सक्नु पऱ्यो नि। आज कसले बिगारेको छ? नेपालको चाहिँ नि अहिले यो जुन प्रकारको दुर्दशा छ नि, तथाकथित क्रान्ति जुन आएको छ गणतान्त्रिक इच्छाला दलालहरूले ल्याएको गणतन्त्रले तपाईँ सारा औद्योगिकरणलाई तहस नहस गर्यो। नेपाल चाहिँ तपाईँको महेन्द्रको पालामा नेपाल 19% चाहिँ औद्योगिक उत्पादन भएको देश हो। आज 0%मा झार्ने कुत्ताहरूलाई हामीले चाहिँ चिन्नु परेको परेन? यिनीहरूलाई ठटाउनु परेको परेन? यिनीहरूलाई यहाँ सिंहदरबारबाट लखेटेर लात हानेर रक्सोल कटायो भने मात्रै देशको औद्योगिकरण भन्ने कुरो बाँच्छ, यो राष्ट्र बाँच्छ। यो राष्ट्रले एउटा चाहिँ सही निर्णय लिन सक्छ। त्यसैले यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो हरेक युवाहरूलाई तपाईँ जस्तो सञ्चारकर्मीले जानकारी दिनुपर्छ र तपाईँले चाहिँ खालि समस्या मात्रै देखाउने होइन। तपाईँले के देखाउनु पऱ्यो भन्दाखेरि कहाँ कुकर्मीहरूले कसरी हामीलाई उल्लु बनाएका छन्, यो कुरो चाहिँ कुनै कन्सपिरेसी ठेउरीको कुरा छैन। यहाँ हामीले कुनै कन्सपिरेसी गर्ने कुरै छैन। हामीले त जे यथार्थ छ त्यो भन्ने हो। यथार्थ के हो भन्दाखेरि साम्राज्यवादीहरूको यहाँ चाहिँ नि जुन प्रकारको चाहिँ नि लुटका लागि उनीहरूले चाहिँ षड्यन्त्र गरेका छन् नि, जुन यो तथाकथित प्रजातन्त्रका कुरा गर्छन् उनीहरू, मानवाधिकारका कुरा गर्छन्। वास्तवमा के छ मानवाधिकार? म अमेरिका, युरोप सारा देशहरू घुमेर आएँ, त्यहाँ के छ मानवाधिकार? त्यहाँ सुरक्षै छैन नागरिकको, त्यहाँ गुन्डागर्दी छ, त्यहाँ मनोमानी छ, त्यहाँ लुट छ, त्यहाँ चाहिँ मान्छेहरू हजारौँ मान्छे भोका नाङ्गा सडकमा माग्नेहरूको ताँती छ। तपाईँको इन्डियामा त तपाईँ 31 करोड मान्छेहरू अहिले एक छाक मात्रै खाएर चाहिँ तपाईँ राति भोकै सडकमा सुत्छन्। त्यस्तो देशले र प्रजातन्त्रका कुरा गर्ने के का प्रजातन्त्र? त्यो चोरतन्त्र हो त्यो। त्यसैले गर्दा यस्ता चोरतन्त्रबाट नेपाली जनताले जागरुक हुनुपर्छ र अब हामीले चाहिँ आफ्नो एउटा चाहिँ कसरी राष्ट्रलाई बचाउने, राष्ट्रलाई कसरी चाहिँ उँभो लैजाने, राष्ट्रलाई कसरी विदेशीहरूको षड्यन्त्रबाट मुक्त गर्ने, यो मात्रै हाम्रो नारा हुनुपर्छ, यो मात्रै हाम्रो सोच हुनुपर्छ। यसरी हामीले चाहिँ विदेशीहरूको कुचक्रबाट राष्ट्रलाई बचाउनुपर्छ र सुगौली सन्धिमा अङ्ग्रेजहरूले हाम्रो लुटेको भूभाग पनि फिर्ता लिन हामीले पहल गर्नुपर्छ। नेपालमा 2007 साल पछिका परिवर्तनहरू, विशेष गरी राणा शासनको अन्त्यपछि 2007 सालमा प्रजातन्त्र आयो भनेर भनियो, ती परिवर्तनहरू हेर्दाखेरि आजको दिनसम्म सडकबाटै परिवर्तन भएका छन्। सडकबाट भएका परिवर्तनहरूले देखिने गरी त सडकबाटै भएका हुन्। त्यसमा अन्तर्राष्ट्रिय समीकरणहरू होला, विभिन्न षड्यन्त्रहरू होला, त्यो विषय छँदैछ। तर देखिने गरी त जनता सडकमा आएर परिवर्तन भएको छ। यस्तो प्रकारको परिवर्तनले देशमा शान्ति, विकास, अमन चयन ल्याउन सक्छ कि सक्दैन? मुख्य कुरा होइन, तपाईँको यस्तो पनि छ, कहिलेकाहीँ कुनै परिवर्तन भयो भने जस्तो नेपालै बेच्ने दलाल पार्टी थियो नेपाली काङ्ग्रेस। 17 सालमा त्यसले लटरपटर पारेर नेपाललाई सिक्किम बनाउन खोजेको थियो। महेन्द्र, नेपाली सेना र नेपाली जनता मिलेर उनीहरूलाई लखेटे र नेपाल राष्ट्र निर्माणको प्रक्रिया सुरु भयो। आखिर परिवर्तनले हुँदो रहेछ नि, त्यो पनि त परिवर्तन हो नि। 17 सालको परिवर्तनले एउटा राष्ट्रलाई चाहिँ तपाईँको दक्षिण एसियामा त नेपाल जस्ता सानातिना राष्ट्र त सबै चाहिँ नि छरछिमेक ठुला शक्ति राष्ट्रहरूले तपाईँको चाहिँ नि सबै राष्ट्रहरूलाई चाहिँ नि उनीहरूको सार्वभौम सत्ता खतम पार्ने काम गरिरहेका थिए नि। अब तर नेपाल एउटा बच्यो। नेपाल कसरी बच्यो भन्दाखेरि त्यो 17 सालको जुन प्रकारको एउटा परिवर्तन भयो त्यसले चाहिँ दलालहरूलाई चाहिँ नि थन्क्याउने र राष्ट्रवादी देशभक्त शक्तिहरूलाई बलियो बनाउने, राष्ट्रलाई बलियो बनाउने, राष्ट्रका आधारशिला खडा गर्ने, राष्ट्रको औद्योगिकरण गर्ने कामहरू गर्यो महाराज महेन्द्रको नेतृत्वमा। हो त्यसरी त्यो कहिलेकाहीँ त परिवर्तन हुँदो रहेछ नि। 7 सालको क्रान्ति पनि के हो? अब त्रिभुवनै नलागेको भए त त्यो क्रान्ति नै हुने थिएन। त्रिभुवनले नै यिनीहरूलाई नै गणेशमान सिंहको घाँटी काट्ने भनेर जब राणाहरूले प्रस्ताव ल्याए, त्रिभुवनले जर्नल कर्नेल बनाउने बेला मलाई नसोध्ने, अनि जनताको घाँटी काट्ने बेला मलाई सोध्ने भनेपछि त्यसपछि उनलाई चाहिँ नि त्यहाँ चाहिँ नि गोली ठोक्ने अवस्था राणाहरूले सिर्जना गरेपछि त्यति बेलाको कालीबक्स गणका सिपाहीहरूले महाराज हजुरलाई हामी सुरक्षा गर्न सक्दैन, हजुर त्यो पल्लो घरमा जानु पऱ्यो भनेर त्यहाँ लैनचौरमा चाहिँ इन्डियन एम्बेसीमा राजा पसेर त्यहाँबाट राजालाई इन्डियनहरूले लिएर जान मौका पाए।
त्यसपछि राणाहरू चाहिँ झुक्न बाध्य हुनु पर्यो। राणा शासकहरूले असाग्ली पनि गरेका थिए केही। एउटा जुन नेपालको जनताको अधिकारलाई त उनीहरूले सङ्कुचित पारेका थिए नि, त्यसले गर्दाखेरि त्रिभुवनको बहिर्गमन र त्यति बेलाको चाहिँ केही सर्टेन शक्तिहरूले सबै त त्यहाँभित्र दलालै थिएनन्। इन्डियनहरूले आफ्ना मान्छेहरू नेपाली काङ्ग्रेस जस्ता पार्टी त घुसाए नि, हो दलाल पार्टी पनि त्यहाँभित्र आए, तर क्रान्तिकारीहरू देशभक्तहरू पनि थिए। र तर त्यसपछि गएर के भयो त भन्दाखेरि तपाईँको चाहिँ नि एउटा चाहिँ तपाईँको नेपाल राष्ट्रले चाहेको जस्तो एउटा नयाँ मार्गमा गएको भनेको त त्यहाँ त इन्डियनहरूले चाहिँ इन्डियन आर्मीहरू ल्याउन खोज्यो। तपाईँको मातृका प्रसाद कोइरालाले आखिर चाहिँ तपाईँको उत्तरतिर हिमालय क्षेत्रमा त इन्डियन मिसनहरू राख्यो नि, सैनिक मिसन हो। त्यस्ता कुकरमा नेपालको तपाईँ इन्डियन सुरक्षा छाता पनि नेपाललाई लैजाने षड्यन्त्र मातृकाहरूले नेपाली काङ्ग्रेसले गर्यो। त त्यसलाई पछि चाहिँ महेन्द्रले सच्याए 24 सालमा। हजुर। र तैपनि एउटा भाग त सच्चिन सकेन, त्यहाँ झुक्क्याएर इन्डियनहरूले अहिले पनि कब्जा गरिरहेछन्। हजुर हजुर। तर त्यो सबै नेपाली काङ्ग्रेसले गरेको हो। तर अहिले महेन्द्रले अथवा वीरेन्द्रले राजदूत बनाएका कुकर्मी साला दलाल भातेहरू त्यो चाहिँ महेन्द्रले गरे हो भनेर भन्छन्। त्यसैले त्यो आफू राजदूत जस्तो पदमा गइसकेका मान्छेहरूले झुट बोल्ने र इतिहास गलत तरिकाले प्रस्तुत गर्ने कुकर्मी काम गरिरहेछ। गलत ढङ्गले प्रस्तुत गरिएको छ। यहाँले राजा महेन्द्रको प्रसङ्ग उठान गर्नुभयो, विशेष गरी 2017 सालमा उहाँले जस्तो प्रकारको कदम चाल्नुभयो त्यो एउटा राष्ट्रको अस्तित्वको आवश्यकता थियो, त्यसकारणले उहाँले त्यो प्रकारको कदम चाल्नुभयो तपाईँले भन्नुभयो। तर यहाँका विश्लेषक जानकारहरू जस्तै नेपाली काङ्ग्रेसको कुरा यहाँले गर्नुभयो, बिपी कोइरालाको कुरा गर्नुभयो। नेपाली कङ्ग्रेसका संस्थापक बिपी कोइरालालाई त नेपाली कङ्ग्रेसले केही नेपाली जनताले उहाँलाई त नायकको रूपमा पनि प्रस्तुत गर्छन्, यसलाई कसरी लिने? त्यो नायक भनेको चाहिँ तपाईँको इन्डियनहरूको एजेन्डाको नायक हुनुहुने, नेपाली एजेन्डाका नायक होइन। नेपालको राजनीतिक परिवर्तनमा नेपाल राष्ट्रलाई आज विकासको बाटोमा लानमा बिपी कोइरालाको केही योगदान छैन? नेपाली कङ्ग्रेसको कुनै योगदान छैन? नेपाली कङ्ग्रेसको योगदान त देखियो त। अहिले सारा उद्योग धन्दा तपाईँको राम्रो राम्रो चलिरहेका जति उद्योग धन्दा थिए नि, पञ्चायत कालमा स्थापना गरेका सबै धन्दा बेचेर खाएन गिरिजाले। त्यो दाढी महतलाई अमेरिकाबाट झिकाएर अहिले देश त चाहिँ नि त्यो तन्नम बनाएर तपाईँले अघि भन्नुभयो नि 80 लाख युवाहरू विदेशमा काम गर्छन् भनेको, सबै नेपालमा रोजगारी पाइरहेका युवाहरू आज विदेश जानुपर्ने अवस्था कसले सिर्जना गर्यो? नेपाली काङ्ग्रेसले गर्यो। नेपाली काङ्ग्रेस भनेको दलाल पार्टी मात्रै होइन, यो विदेशीहरूको एजेन्डामा काम गर्ने, मुगलानी साहुको एजेन्डामा काम गर्ने पार्टी हो। त्यो कुनै पार्टी नै होइन। र सबभन्दा दुःखको कुरो के छ भने आफूलाई कम्युनिस्ट माओवादी भन्नेहरूले जनताले जे सोचेका थिइन् चीन जस्तो माओले जस्तो बनाएका छन् त्यस्तै बनाउलान् भन्डानेको त ती पनि साला विदेशीका एजेन्ट देखिए, ती पनि विदेशीका कमारा देखिए। विदेशी नेपाली कङ्ग्रेस नै रहेछन्, नाम मात्र माओवादी भएर आए। नेपाली कङ्ग्रेस भन्दा पनि गयो गुज्रेका देखिए क्या तिनीहरू। आज चाहिँ तपाईँको हेर्नुहोस् न, एमसिसी ल्याउने अमेरिकी सेनाले यहाँ मार्च गर्ने कुरामा अहिले मतियार को हुने हो? यिनै कम्युनिस्ट काङ्ग्रेस हुने भए। त्यसैले गर्दा यिनीहरूले यो राष्ट्रलाई बेचेर खाने, यो राष्ट्रको संस्कृति सभ्यतालाई बेचेर खाने, नेपाललाई धर्मनिरपेक्ष बनाउने, यिनीहरू के चाहिएको छ नेपाललाई सङ्घीयता। आज चाहिँ तपाईँको यिनीहरूका चाहिँ डफाहरूलाई पाल्नका लागि नेपाली जनताले चाहिँ तपाईँको चाहिँ रगत पसिना गरेर कमाएको सम्पत्ति यिनीहरूले बुझाउनु पर्ने। यिनीहरूको चाहिँ सारा यिनीहरूका दलालहरू, यिनीहरूका गुन्डाहरू, यिनीहरूका ग्याङहरूलाई हामीले पाल्नु पर्ने। यही होइन सङ्घीयता भनेको? देशको लागि के गरेको छ सङ्घीयताले? त्यसैले गर्दाखेरि यो सम्पूर्ण यिनीहरूको राजनीति, यिनीहरूको डिजाइन, यिनीहरूको संविधान यो राष्ट्रलाई सखाप पार्ने, राष्ट्रलाई कङ्गाल बनाउने, राष्ट्रलाई तहस नहस बनाउने चिजहरू हो। त्यसैले यसलाई तुरुन्तै खारेज गर्नुपर्छ। यी दलहरूको विकल्प को छन्? राष्ट्र चलाउने त्यस्ता सक्षम मानिसहरू कतै देखिँदैन त। के कुरा गर्नुभयो तपाईँले? राष्ट्र चलाउनलाई म तयार छु नि, नेपाली जनताले साथ दिउन्, म तयार छु। जति पनि मान्छेहरू छन् हामीसँग, नेपालका कतिपय बुद्धिजीवीहरू, नेपालमा जस्तो चाहिँ देशभक्त मान्छेहरूको बाहुल्य अरू कतिपय देशहरूमा छँदै छैन। गफ गरेर त राष्ट्र नचल्ला नि त फेरि।
कार्यक्रम चाहियो, खाका चाहियो, एजेन्डा होइन चाहियो। त्यस्तो होइन। त्यो एजेन्डा खाका भनेको विदेशी साम्राज्यवादीहरूले दिने हो। हामीलाई चाहिँ के छ भने एउटा किसानले आफ्नो खेती मात्रै राम्ररी गर्न पायो, आफ्नो उत्पादन राम्ररी बेच्न पायो भने पुग्छ। यहाँ त के भइराखेको छ, उत्पादनै चाहिँ तपाईँको गर्न नदिने, उसलाई चाहिँ डिस्टर्ब गरिराख्ने, उसलाई चाहिँ हस्तक्षेप गरिराख्ने, उसलाई आफ्नो चाहिँ पार्टीको दास नबनेसम्म कामै गर्न नदिने, यस्तो वातावरण बनाएका छन् नि गुन्डाहरूले। दलहरूको नाममा आएका विदेशीहरूका भरिया गुन्डाहरूले अहिले हामीलाई चाहिँ बहुत शास्ति दिइरहेका छन्। तिनीहरूबाट राष्ट्रलाई मुक्त गराउन सकिया भोलिपल्टबाट राष्ट्रले उन्नति प्रगति भन्ने कुरो आफै आफ हुन्छ। भनेपछि आम नेपालीले बुझ्नु पर्यो, पहिलो कुरा दलालहरूबाट मुक्त गराउनु पर्यो मुक्त देशलाई। राष्ट्र, दलालहरूबाट मुक्त राष्ट्र चाहियो। त्यसपछि बाँकी कुरो छँदैछ, सबै कुरा सजिलो छ काम गर्न। हो।